माननीय सभापतिज्यू, माननीय गृहमन्त्री र सबै माननीय सदस्यहरू उपस्थित महानुभाव, सबभन्दा पहिला त म समितिको सभापतिज्यूलाई धन्यवाद भन्न चाहन्छु। यो निकै गम्भीर र संवेदनशील राष्ट्रिय मुद्दामा बैठकको आयोजना गर्दा सबै धर्मको काम गरेको छ, राम्रो भएको छ। मैले अहिले धेरै भन्नु छैन, माननीय सदस्यहरू जतिले बोल्नुभयो मैले गम्भीरतापूर्वक सुन्ने र बुझ्ने कोसिस गरेँ। म सबै माननीय सदस्यहरूको भावना र स्पिरिटलाई सम्मान गर्छु र त्यसमा मूलभूत रूपमा आफ्नो सहमति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो विषय आफैमा धेरै गम्भीर छ र धेरै पुरानो पनि छ र यस विषयमा पटक पटक छलफलहरू पनि हुँदै आएको छ, राष्ट्रिय स्तरमा बहस पनि हुँदै आएकै विषय हो। अहिले जब यो नक्साको कुरा आयो नयाँ सन्दर्भमा, गत साल हामी सबै यो विषयको गम्भीरता र संवेदनशीलतालाई विचार गरेर बहसमा अगाडि बढ्यौँ र सरकारले पनि सर्वदलीय र सर्वपक्षीय बैठकको आयोजना गरेर एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउने पहल गर्यो र त्यो सहमतिले सरकारलाई र प्रधानमन्त्रीलाई निकै ठुलो तागत दिएको हो र त्यसपछि मैले सरकारको तर्फबाट तयार पारिएको प्रोटेस्ट लेटर मैले आफूले पनि हेरेको थिएँ। त्यो तुरुन्त नै त्यो सर्वदलीय र सर्वपक्षीय बैठकको लगत्तै त्यो ड्राफ्ट भएको थियो र त्यो भारत सरकार समक्ष पेस गरिएको थियो। सायद डिप्लोमेटिक प्रोटेस्ट लेटरको रूपमा त्यति स्ट्रङ लेटर सायद नै लेखियो होला भन्ने मलाई लाग्छ विगतमा। त्यस अर्थमा सुरुका दिनमा त्यो तत्परता र गम्भीरताको साथमै अगाडि बढाउन खोजिएको थियो, तर पछि विदेश सचिव स्तरको बैठकहरूको आयोजना गरेर छलफल गर्ने भनिएकोमा त्यसमा सहमति हुन नसकिरहेको समय सूची मिलाउने कुरामा नभएको भन्ने हिजो मात्रै यो बाटो उद्घाटनको विषय आइसकेपछि मैले तुरुन्तै प्रधानमन्त्रीजीलाई भेटेर यो विषय धेरै गम्भीर छ, अस्ति पनि नक्साको सन्दर्भमा एक ढङ्गले डिबेट भयो र हामीले उच्च स्तरमा नै प्रधानमन्त्रीकै स्तरबाट राजनैतिक र कूटनैतिक संवाद थालिहाल्नुपर्छ र यसको समाधानतिर अगाडि बढ्नुपर्छ, यसलाई एउटा अवसरको रूपमा लिनुपर्छ भनिएको थियो। किनकि एउटा ठुलो राष्ट्रिय सहमति आम नेपालीहरूको भावना केन्द्रित भएको थियो र त्यो तागत प्रधानमन्त्रीकोमा प्रदान गरिएको थियो र हामी त्यसो गरेका थियौँ, तर धेरै चिज अगाडि बढ्न सकेनौँ। माननीय सदस्यहरूले जे कुरा राख्नुभएको छ यहाँ एउटा मर्मको साथ राख्नुभएको छ भन्ने नै मैले बुझेको छु र हिजो हामी मैले पार्टी अध्यक्षको हैसियतले प्रधानमन्त्रीजीसँग भेटेर माननीयको हैसियतले पनि प्रधानमन्त्रीजीलाई भेटेर यो त अझ गम्भीर भएर आयो, त्यसकारण यसको बारेमा अविलम्ब हामीले इनिसिएटिभ लिएनौँ पहल गरेनौँ भने चिजहरू झन्पछि झन अप्ठ्यारोतिर जान सक्छ भनेर नै म त्यहीँ बसेर पार्टीको तर्फबाट दिने वक्तव्य ड्राफ्ट गरियो र त्यो पार्टीको तर्फबाट दिइएको हो र सरकारको तर्फबाट दिने भनेको परराष्ट्र मन्त्रालयको तर्फबाट दिने भनेको वक्तव्य पनि मैले हेरेँ। त्यो प्रोटेस्ट लेटर नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, भावनाको रूपमा पनि ठिक लेटर नै छ। त्यो लेटरमा चाहिँ चिजहरू जो ओरिएन्टेसन दिइएको छ त्यो ओरिएन्टेसन बेटिक छैन भन्ने नै मलाई लाग्छ। यहाँ मान्य सदस्यहरूले पनि जस्तै त्यो लेटर पढ्नुभएको छ, त्यही चाहिँ लेटर ठिकै छ भनेर पनि आयो, लेटर ठिकै छ तर लेटर मात्रै ठिक भएर भएन, त्यो एक्सन पनि ठिक हुन पर्यो भन्ने मान्य सदस्यहरूको जो भावना छ बिल्कुल सही नै छ। म के मात्रै भन्न चाहन्छु भने यो विषय लिपुलेखसँग सम्बन्धित विषय या बोर्डमा जहाँ जहाँ समस्या छन् हाम्रा तीसँग सम्बन्धित विषय
मैले पूर्व प्रधानमन्त्रीको हैसियतले यहाँ जानकारी गराउनु पर्दछ, म दुवै पटक भारतसँग पनि चीनसँग पनि यी विषयमा छलफल गरिएको छ। लिपुलेखको बारेमा चीन र भारतको बिचमा जे सहमति भयो, संयोग मेरो तुरुन्तै भारत भ्रमणमा जाने अवसर थियो त्यति बेला, मैले त्यहाँको उच्च नेतृत्वसँग र अनि चीनको नेतृत्वसँग पनि चीन जाँदा यो विषय उठाइएको छ र त्रिपक्षीय समझदारी बनाउनु पर्ने आवश्यकता, बोर्डर इस्युमा सिमानाको सन्दर्भमा चीन भारत नेपालले पनि चाहिँ मिलेर चाहिँ समस्या समाधान गर्नुपर्ने आवश्यकता अझ टड्कार भयो भनेर मैले भनेको थिएँ। म यो जानकारी पनि यहाँ गराउन चाहन्छु, किनकि लिपुलेख हामी नेपाली भूभाग हो, सुगौली सन्धि अनुसार लिम्पिया धुरा जो काली नदीको मुहान हो त्यो काली नदीको सम्पूर्ण पूर्व नेपाल हो र पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनैतिक कूटनैतिक पहल गर्नुपर्छ भनेर जे भनिएको थियो, लिपुलेख प्रकरण पछि यो त्रिदेशीय जस्तो बन्न गएको छ, यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ, त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्योभन्दा पहिला तिनटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति विकास गर्नको निम्ति त्रिदेशीय साझेदारी भन्दै आएको कुरा मलाई त सबै मान्य सदस्यहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ, संयोगवश बिमिस्टेकको एउटा अन्तर्राष्ट्रिय सम्मेलनको बेलामा मैले भारतको गोवामा त्यो अवसर पाउँदा मैले त्यो चुक्न दिइनँ भन्ने मलाई लाग्छ। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग सँगै झन्डै 40 मिनट मैले एक्लै कुरा गर्न पाउँदा मैले सिमाना सम्बन्धी विषय पनि र व्यापार व्यवसायसँग सम्बन्धित विषय पनि त्रिदेशीय समझदारी बनाउन आवश्यक छ यस क्षेत्रकै समग्र विकासको निम्ति भनेको थिएँ र अहिले यो बाटो प्रकरणसम्म यसको उद्घाटन प्रकरणसम्म आउँदा त्यसको औचित्य अझ पुष्टि भएको मैले महसुस गरेको छु। त्यसकारण अब यसलाई फेरि पनि मैले अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लगिहाल्ने बेला भयो कि भएन अझै सोचौँ, यो विषय आफैमा सामान्य छैन, अहिलेको चाहिँ के अरे नक्सा प्रकाशन अहिले भएको मात्रै छैन, भारतले झन्डै 8 नक्सा कयौँ दशक यता प्रकाशित गरेको छ जसमा लिपुलेखदेखि चाहिँ लिम्पिया धुरासम्म भारतीयतिर पारेर प्रकाशित गर्दै आएको छ, हामीले त्यसको पनि हिसाब गर्नु छ, कहिलेदेखि कहाँदेखि नेपाल सरकारले चाहिँ यो विषयमा नेपालको राष्ट्रिय हित भौगोलिक अखण्डता र त्यहाँको सार्वभौम सत्ताको पक्षमा कति उठायो उठाएन किन उठाएन त्यसको पनि हामीले हिसाब गर्नु छ। कालापानीमा भारतीय सेना बसेको अहिले होइन, झन्डै 60-65 वर्ष पहिले चाहिँ देखि त्यहाँ सेना बसिराखेको छ, त्यसको बारेमा गम्भीरतापूर्वक विषयलाई उठाउने र गम्भीरतापूर्वक यसको समाधानको निम्ति पहल गर्नेमा विगतदेखि अहिलेसम्म किन भएन, यो त पञ्चायतको बेला सुरुको बेलादेखि अहिलेसम्मका सरकारहरूले के गरे भन्ने कुराको पनि समीक्षा गर्नुपर्ने विषय छ। त्यस कारण अब समय आएको छ, समग्र इतिहासदेखि कि हाम्रो कमजोरी कहाँ भयो, हामी नेपाल सरकारको नेपालीहरूको नेपालका हामी सबैले कहाँ कति कमजोरी गऱ्यौँ त्यसको पनि समीक्षा गर्नुपर्ने समय आएको छ र हामीले एकचोटि सरकारलाई जसरी आम नेपाली जनताको समर्थन प्राप्त भएको छ यो विषयमा के सत्तापक्ष के प्रतिपक्ष सबै राजनीतिक दल नागरिक समाज सबै विज्ञहरू सबैको पनि सरकारलाई साथ छ। आज तपाईँहरूले यो समितिमा पनि मान्य सदस्यहरूले जुन गम्भीरतापूर्वक अब समस्या समाधानमा ढिलाइ नगरिकन व्यवहारिक रूपमा पहल गरियोस् भन्नुभएको छ, मैले सरकारको नेतृत्व गरिरहेको पार्टीको अध्यक्षको हैसियतले पूर्व प्रधानमन्त्रीको हैसियतले यही समितिको सदस्यको हैसियतले पनि म सरकारसँग अब यो विषयमा ठोस पहल गर्न मैले तपाईँहरूका भावनाहरूलाई लिएर जान्छु, किनकि हिजो मात्रै मैले यो विषय अब ढिलाढाला गरेर हुँदैन भन्ने कुरा गरिएको छ,
तपाईँहरूले वक्तव्य हेरिसक्नु भएको छ, म समेतले हस्ताक्षर गरेको पार्टीको वक्तव्य र मैले माननीय सदस्यको हैसियतले पनि त्यसरी नै जान्छु। अब यहाँ अघि एकजना माननीय सदस्यहरूले यहाँ पूर्व माओवादी र पूर्व एमाले अलिकति चाहिँ पोलिटिक्स खेलिहाल्न खोज्नुभयो, अब त्यो खेल्न आवश्यक छैन। यहाँ मैले म धेरै यो समितिको बैठकमा उपस्थित हुन पाएको छैन, अरू कामहरूको चापले गर्दा। हिजो मलाई सभापतिजीले अब यो अन्तर्राष्ट्रिय समिति र यो राज्य व्यवस्था समितिको संयुक्त बैठक हुने भयो, विषय चाहिँ यही सीमासँग सम्बन्धित संवेदनशील विषय भएको हुनाले समय निकालेर जसरी पनि आउनु पर्यो भन्नुभएको हुनाले आज मैले सोचेको के थियो भने यहाँ चाहिँ रक्षा मन्त्रालयबाट पनि, भूमि सुधार मन्त्रालयबाट पनि, गृह मन्त्रालयबाट सबैबाट पनि र अन्तर्राष्ट्रिय समितिका पनि सभापतिहरू सबै पनि हुन्छन् र यो आजको छलफल अलि विशिष्ट खालको हुन्छ भन्ने सोचेर बिहान यो आजको चाहिँ यो प्री बजेट छलफलबारे अर्थमन्त्रीजीसँग मेरो मिटिङ थियो फेरि आज बिहानै, त्यो मिटिङ छोट्याएर म आएको हो। यहाँ कोही पूर्व माओवादी, पूर्व एमाले, काङ्ग्रेस या इत्यादि भन्ने नभएर यो राज्य व्यवस्था समिति हो, यहाँ मान्य सदस्यहरू उपस्थित हुनुहुन्छ, त्यसलाई त्यही रूपमा बुझ्न जरुरी छ। फेरि पनि मैले अरू लामो भनिनँ, यहाँहरूले चाहिँ व्यक्त गरेका भावनाहरूलाई सरकार समक्ष लगेर त्यसलाई गम्भीरतापूर्वक अगाडि जान र एकचोटि फेरि राजनैतिक र कूटनीतिक पहल मार्फत समाधानको कोसिस गर्ने, भएन भने के गर्ने भन्ने कुरा चाहिँ पनि छिटै एउटा टुङ्गोमा नेपाल पुग्नुपर्छ।